पुराना दलले बोल्नेले काम गर्दैन भन्ने कुप्रचार गरे लामिछानेको भनाई। वर्षाले सडक अवरुद्ध हुँदा तराईमा महँगियो तरकारी। छिट्टै चीन जाँदैछु, केही महत्त्वपूर्ण सम्झौता हुनेछ प्रधानमन्त्री प्रचण्डको भनाई। छाउपडी कुप्रथा हटाउने सुदूरपश्चिम सरकारको नीति प्रभावहीन, अझै छाउगोठमा गुमाइरहेका छन् ज्यान। पृथ्वीनारायण शाहको प्रतिमा हटाएको विरोधमा पोखराका मेयरको पुतला दहन। पेरिसको एफिल टावर बमले उडाउने धम्की। कांग्रेसलाई ओलीको प्रश्न, कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर? भाइरल सिमरनलाई प्रमोदको सुझाव, म्युजिक क्लास जोइन गर्नु, पढाइ बिगार्दै नबिगार्नु। बालनको कविता, तिमीलाई ओली मनपर्छ, मलाई बोली मन पर्दैन। सामुदायिक विद्यालयका विद्यार्थीहरूमा प्राविधिक विषयमा गहिरो रुचि देखियो। मेयर शाहको भनाई, ग्लोबल आइएमई बैंक बन्यो सबैभन्दा धेरै कर तिर्ने वाणिज्य बैंक। सबै भ्रष्टाचारका विषयमा उच्च स्तरीय छानबिन हुनुपर्छ पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। आगामी 3 दिनमा देशभर वर्षा, सतर्कता अपनाउन अनुरोध। माओवादीलाई स्मार्ट पार्टी बनाउने ब्रसमानको प्रस्ताव। भारतले नेपाली गोलभेडा आयातमा लगाएको प्रतिबन्ध हटायो। काठमाडौँ, ललितपुर, भक्तपुर र सिन्धुपाल्चोकमा बाढीको उच्च जोखिम। अमेरिकी जंगलमा लागेको डढिलोबाट मृत्यु हुनेको संख्या 67 पुग्यो। रोनाल्डो इन्स्टाग्राममा सबैभन्दा बढी कमाउने खेलाडी। मेस्सी कतिले पछाडि त सुन तस्करीको सत्य बाहिर आउँछ भनेर सरकारले सांसद शर्मालाई हतगडी लगायो। अध्यक्ष ओलीको भनाई, मन्त्रीहरूलाई हरेक महिना प्रगति विवरण बुझाउन भनेको छु। प्रधानमन्त्री प्रचण्डको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण काम लाग्ने, हेर्नै पर्ने ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भइसकेको छु। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ सबै कुराहरू तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला अनि रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना दलले अहिलेबाटै बोल्नेले काम गर्दैन भनेर कुप्रचार गर्दै हिँडेको आरोप लगाएका छन्। पश्चिम नवलपरासीको क्षेत्र नम्बर 1 को क्षेत्रीय अधिवेशनमा बोल्दै लामिछानेले पुराना दलका नेता कार्यकर्ताले जनता भड्काउन खोजेको आरोप लगाएका हुन्। तपाईहरूलाई पुराना दलका नेता कार्यकर्ताले भड्काउन खोज्छन्, अनेक बहाना बनाउँछन्, तर तपाईहरू आत्तिनु हुँदैन। 2079 को निर्वाचनमा जनताले गरेको विश्वासको कारण केही काम र असल सुरुवात गरेको दाबी गर्दै लामिछानेले कामलाई पूर्णता दिन नसकिएकाले आगामी चुनावमा बहुमत दिएर पठाउन आग्रह समेत गरे। पटक पटक बहुमत दिएपछि भ्रष्टाचार र बेथितिको अन्त्य गरेर सुशासन कायम गर्ने उनको दाबी रहेको थियो। उनले भने, आगामी चुनाव पछिको सरकार हामीलाई बनाउने जिम्मा दिनुहोस्। भ्रष्टाचारीको भागाभाग हुनेछ। ब्लू बसको विषयमा भ्रम फैलाउनेहरू दिदीबहिनीहरूको विरोधी भएको भन्दै आवश्यक परेमा देशैभर ब्लू बस सञ्चालन गरेर महिलाहरूको सम्मान गर्ने लामिछानेले बताएका छन्। त्यस्तै अर्को समाचार, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपाली राजनीतिका शीर्ष नेताहरूलाई कटाक्ष गरेका छन्। उनले शनिबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नाम उल्लेख गर्दै व्यङ्ग्यात्मक कविता लेखेका छन्। उनको कविता यस्तो रहेको छ, मलाई नेता मन पर्दैन, तिमीलाई नेता मन पर्दैन, मलाई एउटा मन पर्दैन, तिमीलाई यी त मन पर्दैन, तिमीलाई केपी ओली मनपर्छ, मलाई बोली मन पर्दैन, तिमीलाई शेरबहादुर मनपर्छ, मलाई टोली मन पर्दैन, तिमीलाई प्रचण्ड मनपर्छ, मलाई गोली मन पर्दैन, शान्तिको दशैं मनपर्छ, शान्तिको दशैं मनपर्छ, रगतको होली मन पर्दैन, मलाई देश मनपर्छ, तिमीलाई के मन पर्दैन भनेर उनले प्रश्न पनि सोधेका छन्। त्यस्तै अर्को समाचार, पृथ्वी चोकमा रहेको पृथ्वीनारायण शाहको प्रतिमा हटाएको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टी पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको पुतला दहन गरेको छ। मेयर आचार्यको निर्देशनमा उक्त प्रतिमा हटाएको भन्दै राप्रपाको कास्की जिल्ला समितिले पुतला जलाएको हो। आदिवासी दिवसका दिन बिहिबार पृथ्वीनारायण शाहको शालिगसँगै राखिएको प्रतिमा हटाएपछि शालिगको विवाद सुरु भएको थियो। आदिवासी जनजाति दिवसको दिन प्रतिमा हटाएको पाइएपछि राप्रपाले पृथ्वी चोकमा लखन थापाको शालिगसँगै पृथ्वीनारायण शाहको प्रतिमा राखेको थियो। महानगरले प्रतिमा हटाउने जानकारी पाएपछि राप्रपा गण्डकी प्रदेश अध्यक्ष तथा प्रदेशसभा सदस्य पञ्चराम गुरुङ सहित कास्कीका राप्रपाका नेता कार्यकर्ता पृथ्वी चोकमा धरना बसेका थिए, तर उनीहरू फर्केपछि मध्यरातीमा महानगरले प्रतिमा हटाएको थियो।
त्यस्तै बलको समाचार सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने प्रमुख सडक भीमदत्त राजमार्ग अवरुद्ध भएपछि पश्चिम तराईका तरकारीको मूल्य आकाशिएको छ। पहाडी जिल्लाबाट नियमित रूपमा तरकारी ढुवानी हुन नसकेपछि तराईमा मूल्य आकाशिएको बताइएको छ। अहिले पहाडी जिल्लाहरूबाट आउने आलु, बन्दा, काउली, बोडी र टमाटर लगायतको मूल्य झन्डै दोब्बरले वृद्धि भएको छ। पहाडी जिल्लाबाट आउने आलु पाउनै मुस्किल हुन थालेको छ। आलु ल्याउनै सकिएको छैन, ल्याएपछि भाडाले मूल्य दोब्बर भएको छ। महेन्द्रनगर स्थित सब्जी मण्डीका व्यवसायी विश्राम सिंह धामीले भने एक हप्तामा आलुको मूल्य दोब्बर भएको छ। उनका अनुसार बाटो अवरुद्ध हुँदा अघि 40 किलो आलुका बोरा महेन्द्रनगरमा 1700 पुग्थ्यो। हाल सोही परिमाणको आलु 3200 पुगिरहेको छ। त्यति बेला महेन्द्रनगरमा पहाडी नयाँ आलुको मूल्य प्रति किलो 40-50 थियो, अहिले प्रति किलो 80 पुगेको छ। आलु मात्र होइन, बन्दा, काउली, बोडी, मुला र टमाटरको मूल्य समेत अनपेक्षित रूपमा बढेको छ। त्यस्तै बौरको समाचार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सृजना र क्षमता राष्ट्रका पक्षमा प्रयोग गर्ने युवालाई अपील गरेका छन्। चितवनको भरतपुर महानगरपालिकाले अन्तर्राष्ट्रिय युवा दिवस 2023 का अवसरमा आयोजना गरेको सप्ताहव्यापी समापन कार्यक्रममा शनिबार उनले स्वदेश र विदेशमा रहेका लाखौं युवालाई देशभित्र विकास निर्माणका कार्यमा जुट्न आग्रह गरे। प्रधानमन्त्री दाहालले आउने दिनमा नेपालले कोल्टे फेर्दै जाने र विकासले गति लिने विश्वास समेत व्यक्त गरे। उनले भने नेपालमा हर हालतमा सुशासन, बेथिति र भ्रष्टाचारको अन्त्य हुनैपर्छ, तल परेको समुदायले माथि ल्याउने कार्यक्रम ल्याउनै पर्छ उनले भनेका छन्। त्यस्तै नेपाली युवाभित्र अन्तर्निहित सृजनात्मक क्षमता र प्रतिभालाई देशको आर्थिक विकास र समृद्धिका निमित्त कसरी सदुपयोग गर्ने भन्नेमा आफ्नो ध्यान गएको उनले बताए। प्रधानमन्त्री दाहालले भने प्रधानमन्त्रीको हैसियतमा केही दिनदेखि लगातार नै विदेशमा जाने युवा श्रमिकको हक हितको संरक्षण कसरी गर्ने भन्ने विषयमा सोचिरहेको छु, लागिरहेको छु उनले भनेका छन्। त्यस्तै त फ्रान्सको राजधानी पेरिस स्थित एफिल टावर बमले उडाउने धम्की दिइएको छ। फ्रेन्च प्रहरीले बमले उडाउने धम्की आएपछि एफिल टावर खाली गराएको जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। एफिल टावर विश्वकै पर्यटकको मुख्य आकर्षकको केन्द्रमध्ये एक हो। सो धम्कीपछि शनिबारका लागि एफिल टावर सर्वसाधारणका लागि बन्द गरिएको छ, तर समाचारहरूमा यो धम्की कसले दिएको हो भन्ने विषयमा केही खुलाइएको छैन। अफ्रिकी मुलुक नाइजेरियामा सेनाले सत्ता हत्याएपछि फ्रान्सले लिएको नीतिले नाइजरमा फ्रान्सप्रति नकारात्मक धारणा बढिरहेको नाइजरको प्राकृतिक स्रोतमा फ्रान्सले दोहन गरिरहेको बताइन्छ। त्यस्तै अबको समाचार, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल कांग्रेस टिप्पणी गर्न लायकको पार्टी नरहेको टिप्पणी गरेका छन्। संसदको सबैभन्दा ठूलो दल कांग्रेसलाई सानो दलको पछि लाग्ने रहर नसकिएसम्म आफूले केही पनि प्रतिक्रिया नदिने ओलीको भनाइरहेको थियो। उनले पुच्छरले कुकुर हल्लाए जस्तो भूमिकामा संसदको सबैभन्दा ठूलो दल कांग्रेस रहेकोमा आफू छक्क परेको पनि बताए। गुरु लुइटेल अध्ययन तथा विकास केन्द्र नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले कांग्रेसलाई कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर हल्लाउने हो भनी प्रश्न समेत गरे। उनले 4वटा मन्त्री लिएर साना दलको पछि हिडुन्जेल प्रतिशोधको राजनीति नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिए। प्रचण्डको पाकिस्तानी शैलीको प्रतिशोधको राजनीति धेरै नटेक्ने उल्लेख गर्दै उनले यस्ता कार्यमा सरकारले औसिन पनि नहुने बताए। उनले सांसद सुनिल शर्मालाई हतगडी लगाएर सरकारले सर्वसाधारणलाई आफू विरुद्ध नबोल्न तर्साएको आरोप समेत लगाए। त्यस्तै त अर्को प्रसङ्ग, सुरिलो स्वरमा गीत गाएर सामाजिक सञ्जालमा भाइरल बागलुङकी सिमरन परियार यति बेला काठमाडौँमा छिन्। उनी काठमाडौँ आएर रेकर्ड गराइरहेको पहिलो गीत शुक्रबार सार्वजनिक भइसकेको छ। उनले प्रमोद खरेलको स्वर रहेको उसलाई पाउन 2 को फिमेल भर्जनबाट गायन यात्रा सुरु गरेकी छन्। शुक्रबार सार्वजनिक यो गीतले युट्युबमा राम्रो भ्युज पाउँदै सङ्गीततर्फ ट्रेन्डिङको पहिलो स्थान ओगटेको छ। सिमरनले शुक्रबार नै अर्को गीतमा पनि स्वर दिइसकेकी छन्। श्रीधर अधिकारीको सङ्गीतमा रहेको उक्त गीत शनिबार बेलुका सार्वजनिक भइसकेको छ। यति बेला सिमरनलाई थुप्रै गीतबाट अफर आइरहेको छ। गीत मात्र नभएर चर्चित टेलिसिरियलबाट पनि उनलाई अभिनयको अफर आएको बुझिएको छ। प्रमोदको सुझाव, म्युजिक क्लास जोइन गर्नु, पढाइ नबिगार्नु। प्रमोद खरेलको ठूलो फ्यान भएको बताउने सिमरनले पहिलो गीत प्रमोदकै गाइन्। गीत रेकर्ड गराएको अर्को दिन प्रमोदलाई भेट्ने अवसर समेत पाइन्। भेटघाटका क्रममा प्रमोदले सिमरनले गाएको भिडियो आफूले हेरेको बताउँदै स्वरको प्रशंसा समेत गरेकी थिइन्। प्रमोदले राम्रो गर्नु, मेहनत गर्नु भन्दै सिमरनलाई शुभकामना समेत दिएका थिए। दर्शकवृन्द, सिमरनको स्वर तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नछुटाउनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामुदायिक विद्यालयका विद्यार्थीहरूमा प्राविधिक विषयमा गहिरो रुचि देखिएको बताएका छन्। शनिबार बुक फ्री फ्राइडे कार्यक्रमका गतिविधिबारे सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै
मेयर शाहले सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थीहरूमा प्राविधिक विषयको सिकाइप्रति उत्साह देखिएको बताएका छन्। मेयर शाहले भनेका छन्, सामुदायिक विद्यालयका विद्यार्थीहरूमा प्राविधिक विषयमा गहिरो रुचि देखिएको छ। सामुदायिक विद्यालयका प्रधानाध्यापक र विद्यालय शिक्षकलाई प्रदान गरिएको रोबोटिक्स, कृत्रिम बौद्धिकता, आर्टिफिसियल इन्टेलिजेन्स, ड्रोन टेक्नोलोजी र कोडिङ विषयमा दिएको अभिमुखीकरणमा विद्यालय शिक्षक र विद्यार्थीहरूमा विषय सिकाइप्रति उत्साह देखिएको हो। महानगरपालिकाले शुक्रबार बुक फ्री फ्राइडे कार्यक्रम अन्तर्गत काठमाडौँका भानु माध्यमिक विद्यालय र पद्मोदय माध्यमिक विद्यालयका प्राविधिक विषयको सिकाइबारे अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको थियो। शाहले बुक फ्री फ्राइडेका कार्यक्रम अन्तर्गत शिक्षामा सिप कार्यक्रमको अर्को सत्र सञ्चालनको तयारी समेत गरिएको समेत जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले प्रत्येक शुक्रबार बुक फ्री फ्राइडे कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यस्तै अर्को समाचार, आगामी 3 दिन देशका धेरैजसो स्थानमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मनसुनको न्यूनचापीय रेखा नेपाल नजिकसँगै भारतको बिहारको उत्तर पश्चिम भूभाग तथा आसपासमा रहेको न्यूनचापीय प्रणालीको पनि प्रभाव रहेकाले आगामी केही दिनसम्म मनसुनको न्यूनचापीय रेखा अझै नेपाल नजिक सर्ने सम्भावना छ, जसका कारण आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्यानसहित भारी वर्षा तथा 1-2 स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्यानसहित भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाले विशेष मनसुन बुलेटिन जारी गर्दै शनिबारदेखि सोमबारसम्म देशको पहाडी भूभागमा पहिरो तथा ग्रेगानको बहावको जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। साथै शहरी क्षेत्रमा जुबानको जोखिम रहेको, ठूला तथा साना नदी नाला खोलामा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन तथा सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन सर्वसाधारण तथा सबै सरकारवाला निकायमा अनुरोध गरिएको छ। त्यस्तै अर्को समाचार, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करीको सत्य बाहिर आउने डरमा सरकारले संसदमा आफ्नो पार्टीलाई बोल्न नदिएको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेस सांसद सुनिल शर्मालाई सुन तस्करीबारे बोलेपछि सरकारले पक्राउ गरेको जिकिर गर्दै ओलीले आफ्नो पार्टीका सांसदहरूलाई पनि बोल्न नदिन कांग्रेस सांसदहरू संसद बैठकमा उठ्न थालेको दाबी गर्नुभएको हो। नेपाली कला साहित्य डटकमले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सरकार आफै सो प्रकरणमा संलग्न रहेकाले उसले सत्य बाहिर आउने डरले यसबारे बोल्ने जो कसैलाई पनि सांसद शर्मालाई जस्तै हदगडी लगाइदिने चेतावनी दिएको बताउनुभयो। उहाँले भारतले पनि सुन प्रकरणबारे गम्भीर प्रश्न उठाएको उल्लेख गर्दै त्यसको सत्य पत्ता लगाउने काममा आफ्नो पार्टी लागि परेको पनि बताउनु भएको छ। त्यस्तै त पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भ्रष्टाचारका विषयमा उच्चस्तरीय छानबिन समिति आवश्यक हुने बताएका छन्। सुनकाण्डमा नेकपा एमाले छानबिन समितिको विषयमा गरेको माग सैद्धान्तिक रूपमा सही भएको भन्दै अन्य विषयमा पनि छानबिन समिति आवश्यक रहेको बताएका छन्। भ्रष्टाचार नियन्त्रणका लागि व्यक्तिले मात्रै कारबाही गरेर नहुने भन्दै संरचनागत रूपमा परिवर्तन आवश्यक रहेको उनले बताए। देशको विकासका लागि स्पष्ट मार्गचित्र आवश्यक छ, सुशासनका विषयमा सरकार दृढ हुनुपर्छ। शुक्रबार बुटोलमा बोल्दै उनले भने वैचारिक आधार बिनाका चुनाव जित्ने दलीय गठबन्धनले मुलुकमा परिवर्तन हुँदैन, समाजवाद केन्द्रित वैकल्पिक शक्ति आवश्यक छ। ललिता निवास जहाज खरिदका घोटाला, परियोजना निर्माणमा घोटाला निष्पक्ष छानबिन हुनुपर्छ उनले भनेका छन्। यस्ता समितिले राष्ट्रपति र प्रधानमन्त्रीमाथि पनि छानबिन गर्ने हैसियत राख्नुपर्ने उनले बताए। ललिता निवास प्रकरणमा आफूले छानबिनमा सघाउने भन्दै त्यो निर्णय आफ्नो व्यक्तिगत स्वार्थमा नभएको उनको जिकिर रहेको थियो। छानबिनको स्वागत गर्छु, मबाटै उच्चस्तरीय छानबिन सुरु हुन्छ भने म सघाउन तयार छु उनले भनेका छन्। त्यस्तै त जनता समाजवादी पार्टीले गौर हत्याकाण्डलाई छानबिन गर्न उच्चस्तरीय संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई गौर हत्याकाण्डमा सरकारले फसाउन खोजेको आरोप लगाउँदै उनीहरूले यो घटनाकै उच्चस्तरीय छानबिन हुनुपर्ने बताएका छन्। तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्रलाई प्रहरीमा दर्ता भएको उजुरीका आधारमा गौर हत्याकाण्डमा मुछिँदै फसाउन षड्यन्त्र भइरहेको पार्टीका प्रवक्ता मनिष सुमनले बताए।
शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सुमनले पीडितहरूसँग सरकारले साउन 23 गते गरेको सम्झौताको पहिलो बुँदामा आफूहरूको आपत्ति समेत रहेको बताए। उक्त सम्झौतामा भनिएको छ त्यतिबेला प्रहरीमा दर्ता भएको जाहेरीमा छानबिन अगाडि बढाइनेछ, जहाँ हाम्रो पार्टीको अध्यक्षमाथि पूर्वाग्रही ढङ्गले नाम राखिएको छ। 2063 चैत 7 गते मधेसी जनअधिकार फोरमले 12 दिन अगाडिको पूर्व निर्धारित कार्यक्रम अनुसार गौरको राइस मिलमा शान्तिपूर्ण राजनैतिक सभा आयोजना गरेको थियो। तर माओवादीको भातृ संगठन मधेसी राष्ट्रिय मुक्ति मोर्चाका महासचिव प्रभु शाह सहितको हटका कारण गौर घटना भएको जसपाले विज्ञप्ति निकाल्दै जनाएको छ। चैत 7 गते गौर घटनामा 27 जनाको मृत्यु भएको थियो। 2063 माघ 1 गते जारी अन्तरिम संविधान 2063 मा असहमति जनाउँदै मधेसमा उपेन्द्र यादवले मधेस विद्रोह सुरु गरेका थिए। त्यसै अन्तर्गतको सभा गौरमा आयोजना गरिएको थियो। त्यस्तै अब अर्को समाचार, ग्लोबल आइएमई बैंक सबैभन्दा धेरै कर तिर्ने वाणिज्य बैंक बनेको छ। आर्थिक वर्ष 2079-80 को असार मसान्तसम्म दाखिला भएको करको आधारमा ग्लोबल आइएमई बैंक पहिलो नम्बरमा परेको हो। अर्थ मन्त्रालयको स्रोत अनुसार ग्लोबल आइएमई बैंकले गत आर्थिक वर्षमा 5 अर्ब 43 करोड रुपियाँ कर दाखिला गरेको छ। यो कर बैंकले वर्षभरि विभिन्न शीर्षकमा तिरेको सबै करको योग हो। ग्लोबल आइएमई बैंकले गएको आबमा 7 अर्ब 25 करोड रुपियाँ खुद नाफा गरेको छ। यो नाफा अघिल्लो वर्षको तुलनामा 46.26% बढी हो। बैंकले अघिल्लो आब 2078-79 मा 3 अर्ब 17 करोड रुपियाँ कर दाखिला गरेको थियो। 21 वटा बैंक तथा वित्तीय संस्थाहरू मिलेर बनेको ग्लोबल आइएमई बैंक चुक्ता पुँजीको आधारमा मुलुककै सबैभन्दा ठूलो बैंक हो। त्यस्तै अब अर्को समाचार, नेकपा माओवादी केन्द्रका उपमहासचिव ब्रसमान पुन अनन्तले माओवादीलाई स्मार्ट पार्टी बनाउने अवधारणा अघि सारेका छन्। पुनले वर्तमान साइबर युग सुहाउँदो स्मार्ट पार्टीले मात्र अहिलेको अवस्थामा मुलुकको नेतृत्व गर्न सक्ने र पार्टी पुनर्निर्माण सम्भव भएको बताए। पार्टी सम्बन्ध महिला संगठन अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले राजधानीमा आयोजना गरेको कार्यक्रममा पुनले स्मार्ट पार्टी बनाउने कार्य योजनाको चर्चा गरे। समयअनुसार चल्न नसक्ने पार्टीहरू इतिहासमा सीमित भएका छन्। उनले भने अहिलेको साइबर युगमा स्मार्ट पार्टी बनाउन जरुरी छ। यस्तो पार्टीले मात्र आजको युग सही प्रतिनिधित्व गर्छ। विश्व चौथो चरणको औद्योगिक क्रान्तिको सम्मुखमा रहेको भन्दै पुनले यस्तो अवस्थामा कम्युनिस्टहरूले डिजिटल प्रविधि र कृत्रिम बौद्धिकताको समेत प्रयोग गरेर स्मार्ट पार्टी निर्माण गर्नुपर्ने औल्याए। लेनिनले कम्युनिस्ट पार्टीहरूको निमित्त संगठनको रूप सर्वथा अचूक र अपरिवर्तनशील हुन नसक्ने उल्लेख गरेको चर्चा गर्दै पुनले सङ्घर्षको स्थिति र विकासको प्रक्रिया अनुरूप संगठनको रूपहरूको खोजी गरिरहेको बताएका छन्। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हरेक मन्त्रीहरूलाई नमुना कार्य गरेर देखाउन भन्दै कार्य सम्पादन सम्झौता गरिएको बताएका छन्। चितवनको भरतपुर 22 पटिहानीमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूले हरेक महिना प्रगति विवरण बुझाउनु पर्ने गरी सम्झौता गरेको बताए। अहिलेको सरकार सुशासन, न्याय र समृद्धिको लागि दृढ भएर लागेको बताउँदै प्रधानमन्त्री प्रचण्डले नेपालमा समृद्धिको यात्रा अघि बढाउँदै सुशासन कायम गरेर भ्रष्टाचारको अन्त्य गर्न सरकार लागेको बताए। उनले बुढी गण्डकी लगायतका ठूला परियोजनाहरूको निर्माण कार्य अगाडि बढ्न लागेको जनाउँदै एउटै परियोजनाबाट 10,000 मेगावाटसम्म विद्युत निकाल्ने गरी काम भइरहेको बताए। त्यस्तै अब अर्को प्रसङ्ग, भारतले नेपालबाट गोलभेडा आयातमा लगाएको प्रतिबन्ध हटाएको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले नेपालबाट गोलभेडा आयातमा लगाएको प्रतिबन्ध फुकुवा गरिएको जानकारी दिएकी हुन्। बिहिबार भारतको संसदमा सम्बोधन गर्दै उनले नेपालबाट गोलभेडा आयातको प्रक्रिया थालिएको बताएकी थिइन्। नेपाली गोलभेडा आयातमा लगाएको प्रतिबन्ध फुकुवाबारे अर्थमन्त्री सीतारमणले संसदमा जानकारी गराएको कुरा द इकोनोमिक्स टाइम्सले लेखेको छ। उनले नेपालबाट आयात हुने गोलभेडा वाराणसी, कानपुर र लखनऊमा शुक्रबारदेखि भित्रिन सुरु हुने बताएकी थिइन्। तर नेपालको वाणिज्य मन्त्रालयले भने भारतले नेपालबाट गोलभेडा लैजाने विषयमा कुनै औपचारिक जानकारी नआएको बताएको छ। मन्त्रालयका सचिव मधुकुमार मरासिनीले नेपालबाट गोलभेडा लैजानेबारे कुनै औपचारिक जानकारी नभएको दाबी गरे। भारतको प्लान्ट क्वारेन्टिन लिस्टमा नेपाली गोलभेडा परेको भन्ने मात्रै जानकारीमा आएको उनले बताए। भारतको क्वारेन्टिन लिस्टमा नेपाली गोलभेडा परेपछि अब भारतको आयात प्रतिबन्ध हट्यो, सचिव मरासिनीले भने। तर औपचारिक रूपमा कसरी ती वस्तु आयात गर्ने भन्नेबारे भारतले केही जानकारी गराएको छैन उनले भनेका छन्। त्यस्तै त अमेरिकाको हवाईको जंगलमा लागेको आगलागीमा परि मृत्यु हुनेको संख्या 67 पुगेको छ। आगलागीबाट सबैभन्दा बढी हवाईको
माउ काउन्टी क्षेत्रमा धेरैको मृत्यु भएको हो। धेरै ठाउँमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। हवाईका गभर्नर जोस ग्रिनले माउईमा मात्रै मृत्यु हुनेको सङ्ख्या 59 पुगेको बताएका छन्। हवाईका गभर्नरले भनेका छन् कि मृत्युहरू खुला ठाउँमा भएको हो र भवनहरूभित्र होइन। मृतकको सङ्ख्या अझै बढ्न सक्ने उनको भनाइरहेको छ। हवाई प्रशासनले आगलागीको अनुसन्धान र सर्वेक्षण गर्न आदेश दिएको छ। चेतावनीको साइरन किन बजेनन् भन्ने पनि छानबिन हुनेछ, जसका कारण बासिन्दा सचेत हुन सकेका छैनन्। गत हप्ताको सुरुमा हवाईमा आगलागी भएको थियो जुन अनियन्त्रित अवस्थामा पुगेको थियो। त्यस्तै अब खेल समाचार। चर्चित फुटबल क्रिस्टियानो रोनाल्डो फेरि एकपल्ट इन्स्टाग्राममा सबैभन्दा बढी कमाइ गर्ने खेलाडी बनेका छन्। इन्स्टामा राखेको एक प्रायोजित पोस्टका लागि उनले करिब $3.2 मिलियन पाउँछन्। 38 वर्षीय रोनाल्डो 5 पल्ट फुटबल प्रतिष्ठित उपाधि बालोन डिओर विजेता बनेका हुन्। रोनाल्डो लगातार तेस्रो वर्ष इन्स्टाग्राममा सबैभन्दा बढी कमाइ गर्ने व्यक्ति घोषित भएका छन्। यस वर्ष अघि जुलाईमा साउदी अरब गएसँगै सन् 2017 पछि पछिल्लो पटक फोर्ब्सले रोनाल्डोलाई संसारकै सबैभन्दा बढी कमाउने खेलाडीको सूचीमा राखेको थियो। अहिले रोनाल्डो सन् 2023 को इन्स्टाग्राम रिच लिस्टमा शीर्ष स्थानमा रहेका छन्। यो एक तरिकाले अनलाइन प्रेरणाको वैश्विक निर्धारण पनि हो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।